अब यो नयाँ पार्टीलाई हामी पुरानै नीति, पुरानै विधि, पुरानै कार्यशैली, पुरानै आचरणबाट हामी चलाइरहेका छौँ। त्यसले पैदा गरेको समस्या हो। द्वितीय पदबाट छोड्नुहोस् भन्दा फेरि के हो भने अब राष्ट्रियताको विषय, खास सीमानाको विषयमा होइन सरकारले निर्णय गरेर होइन संविधान संशोधनको प्रक्रिया अगाडि बढेर त्यो पारित पनि भएर अब भूभाग फिर्ता ल्याउनुपर्ने अवस्थामा सरकारबाट छोडिदिनुहोस्, हट्नुहोस् होइन दुईटै पदबाट हट्नुहोस् भन्दा चाहिँ त्यति स्वाभाविक रूपमा जनताले पनि लिएन त्यसलाई। दुईवटा अध्यक्ष पनि चाहिँदैन अब, किनभने पार्टीमा अन्तर्गुलन भइसक्यो। हिजोको एमाले, पूर्व एमाले, पूर्व माओवादीको जुन छ जुन स्थिति हो त्यो अब अन्त भएर अन्तर्गुलन भएको छ। त्यो परिवेशमा चाहिँ के हो भने अब एउटा अध्यक्ष हुने, एउटा अध्यक्षले पार्टी सञ्चालन गर्ने, अब अर्को प्रधानमन्त्री मात्रै हुने सरकार सञ्चालन गर्ने गर्दा एकअर्काको आवश्यकता नि महसुस हुन्छ। केही पनि भएन भन्नु त हुँदैन। तर नयाँ संविधान बनेपछिको होइन नयाँ सरकार, 2/3 नजिकको सरकारले र कम्युनिस्टको सरकार नेतृत्वमा भएको सरकारबाट जे अपेक्षा जनताले गर्यो त्यो पुरा भएन भन्ने हो। पार्टीले सरकार सञ्चालन गर्दा राम्रो हुन्छ। अब यहाँ चाहिँ के त्यसो भएन होइन। पार्टी एकातिर दौडिया छ, सरकार अर्कोतिर दौडिया छ, सांसद एकातिर दौडिया छ, मन्त्रीहरू अर्कोतिर दौडिया छन् होइन। कुनै तालमेल त्यहाँ कुनै सहकार्य तालमेल देखिँदैन। नीति कार्यक्रम पास हुन्छ हामीलाई सांसदहरूलाई थाहा हुँदैन, हामी थाहै सुने सदस्यलाई थाहा हुँदैन, बजेट आउँछ हामीलाई थाहा हुँदैन होइन। भनिसके त अब यो त के हो भने मुख्य कुरो के हो भने अब हामीले पुरानै तरिकाले जो सञ्चालन गरिरहेका छौँ त्यसले पैदा गरेको समस्या हो। पार्टीभित्र गुटहरू भएपछि गुटको व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन। गुटको व्यवस्थापन गर्न पैसा चाहिन्छ अनि त्यसले चाहिँ मान्छेहरूलाई के भने अब कमिसनतिर जानुपर्ने, भ्रष्टाचार गर्नुपर्ने स्थिति लगिदिन्छ। किन गुटको व्यवस्थापन गर्न पैसा नभए हुँदैन। त्यसले पार्टीभित्र गुटहरूको अन्त हुँदा चाहिँ भ्रष्टाचारको न्यूनीकरण हुँदै जान्छ होइन। अहिले समस्या चाहिँ के भने मलाई चाहिँ हरेक पार्टीभित्र तपाईँ हेर्नु भने अब गुटहरू छन्, गुटको व्यवस्थापन गर्न अब पैसा चाहियो अनि पैसा कहाँ आउँछ त? अब पार्टीको जम्मा भएको पैसा त अब गुट चलाउन खर्च गर्न पाइँदैन। त्यसो भए यो सरकारबाट भ्रष्टाचार भएको होइन? भ्रष्टाचार त हिजोदेखि भइरहेकै छ नि, हिजोदेखि भइरहेको छ, आज पनि छ, यही तरिका रह्यो भने भोलि पनि भइरहन्छ। देशी विदेशी प्रतिक्रिया शक्तिहरू यो वामपन्थी गठबन्धनबाट निर्वाचित र अहिले पार्टी एकतापछि बनेको कम्युनिस्टको सरकारलाई जसरी हुन्छ यसलाई असफल गर्न चाहन्छन्, पार्टीलाई पनि बिगार टुटफुट गर्न चाहन्छन्। अब तिनीहरूकै इच्छा पुरा गर्ने हो भने त अब आफ्नो अडानमा रहेको होइन। दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpखबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय नेकपा पार्टीको जेट विमान 2 पाइलटले उडाएका थिए, तर एक पाइलटले एकातिर र अर्को पाइलटले अर्कोतिर उडाएपछि गन्तव्य कता भनेर अन्योलमा छ। अर्का अध्यक्ष केपी शर्मा ओलीले गलत दिशातर्फ विमान उडाएकोले पार्टी कता बढ्ने भन्ने पछिल्लो समय अन्योलमा छ। अर्का अध्यक्ष प्रचण्डसहित शीर्ष नेता झलनाथ खनाल, माधव कुमार नेपाल र स्थायी समितिका सदस्यहरूले उहाँको राजीनामा माग गर्नुभएको छ। तर पछिल्लो समय स्थायी समितिको बैठक 3 पटक क्यान्सल भएर अब साउन 2 गते हुने भनेको छ। अब पार्टी कसरी अगाडि बढ्ला यस विषयमा कुराकानी गर्नको लागि स्थायी समिति सदस्य हरिबोल गजुरेल हुनुहुन्छ। मान्यजी यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय 2 पाइलटले पार्टीलाई अगाडि बढाइरहेका थिए। एउटा पाइलटले एकातिर अर्को पाइलटले अर्कोतिर चलायो भनेर गन्तव्य हामी पुग्न सक्दैनौँ, अब चाहिँ पाइलट फेर्नुपर्छ भनेर तपाईँहरू आवाज उठाइरहनु भएको छ। के प्रधानमन्त्रीको विकल्प खोज्ने बेला भइसकेको हो र? मुख्य कुरो अब यो बहस छलफल जतापट्टि केन्द्रित हुनुपर्ने हो त्यता भइरहेको छैन। हजुर। मुख्य समस्या व्यक्ति हो या अरू केही हो भन्ने कुरामा अलिकति छलफल बहस हाम्रो त्यहाँ केन्द्रित हुनुपर्ने। हजुर। मेरो बुझाइ के छ भने नयाँ संविधान बन्यो, नयाँ पार्टी बन्यो। हजुर। नयाँ पार्टी भने यो 6 सालको कम्युनिस्ट पार्टीको निरन्तरता मात्रै होइन, क्रमभङ्ग हो। कार्यदिशा हिसाबले पनि यो समाजवादको कार्यदिशा अँगालेको छ। अरू त 2टा ठुला शक्तिशाली पार्टीहरू जो पटक पटक सरकारको नेतृत्व गरे, ती पार्टीको एकता भने यो एउटा असाधारण परिघटना र यो रूपमा राष्ट्रिय भए पनि अन्तर्राष्ट्रिय परिघटना पनि हो। यो अब यो नयाँ पार्टीलाई हामी पुरानै नीति, पुरानै विधि, पुरानै कार्यशैली, पुरानै आचरणबाट हामी चलाइरहेका छौँ। त्यसले पैदा गरेको समस्या हो। त्यसपछि व्यक्तिको कुरो त्यसपछि आउँछ। हजुर। मूल समस्या चाहिँ के भने
नीति विधि कार्यशैली आचरण पुरानै छन् है। नयाँ पार्टीलाई पुरानै तरिकाले सञ्चालन गर्दा यो समस्या आएको हो। त्यतातिर चाहिँ छलफल त्यति केन्द्रित हुनुपर्ने हो, तर त्यति भइरहेको छैन। व्यक्तिमा गएर बढी केन्द्रित भइरहेको छ। मलाई चाहिँ समस्याको समाधान गर्ने हो भने, अलि थायी समाधान खोज्ने हो भने हामीले त्यहाँ गएर नयाँ ठाउँमा गएर छलफल गर्नुपर्छ भन्ने लाग्छ। अब पछिल्लो समय अब पार्टी र सरकारका कामहरू प्रभावकारी हुन नसकेको, 2 वर्षमा महाधिवेशन गर्ने भनिएको तर 2 वर्षमा चाहिँ पार्टी एकता पनि सम्पन्न नभएको। सरकारले आफ्नो ठाउँमा काम त गरेको छ तर जनअपेक्षा अनुसारको परिणाम आइरहेका छैनन्। किन पार्टी र सरकारको काम समन्वय नभइकन, पार्टीले अभियान नचलाइकन सरकारको काम पनि प्रभावकारी हुने हुँदैन। त्यसले जसरी एउटा पार्टी र सरकारको समन्वय हुनुपर्थ्यो, पार्टीको निर्देशनमा सरकार चल्नु पर्थ्यो, पार्टी र सरकारको बिचमा राम्रो तालमेल हुनुपर्थ्यो, त्यो नहुँदा एकातिर पार्टी, सरकार, संसद, सदन हैन, सरकारका विभिन्न निकायहरूका कामहरू प्रभावकारी हुन सकेनन्। अब यतातिर अलिकति छलफल बहस चाहिँ मलाई लाग्छ अब अहिले पछिल्लो समय व्यक्तिमाथि केन्द्रित भएर छलफल भइरहेको छ। अब मेरो विचारमा चाहिँ के भने अब 2 पदै छोड्नुहोस् भनेर भन्ने कुरो उठ्यो। यद्यपि त्यो हामीलाई चाहिँ थाहा भएन। एकैचोटि त्यहाँ थायी समितिको बैठकमा अब कमिटीहरूले राख्नुभयो होइन। अब मेरो विचारमा चाहिँ के भने अब 2टा मध्ये एउटा रोज्नुहोस्। हो, तपाईँले सरकार सञ्चालन पनि राम्रोसँग भएन, पार्टी पनि राम्रोसँग सञ्चालित भएन। तर तपाईँका अर्का वरिष्ठ नेता झलनाथ खनालले त पार्टी र प्रधानमन्त्री दुवैबाट राजीनामा दिनुपर्छ भनेर सार्वजनिक रूपमा मिडियामा त्यो उहाँको कुरो हो, उहाँलाई त्यही ठिक लागेको छ। मैले त्यसो गरिदिए भए चाहिँ के भने त्यो पार्टी र सरकारमा एउटा रोज्नुहोस् भनिदिएको भए जनमत पनि स्वाभाविक रूपमा लिन्थ्यो, ठिक हो भन्थ्यो। तर 2टै पदबाट छोड्नुहोस् भन्दा फेरि के भने अब राष्ट्रियताको विषय, खासै सिमानाको विषयमा होइन, सरकारले निर्णय गरेर होइन संविधान संशोधनको प्रक्रिया अगाडि बढेर त्यो पारित पनि भएर अब भूभाग फिर्ता ल्याउनुपर्ने अवस्थामा सरकारबाट छोडिदिनुहोस्, हट्नुहोस् होइन, 2टै पदबाट हट्नुहोस् भन्दा चाहिँ त्यति स्वाभाविक रूपमा जनताले पनि लिएन त्यसलाई। तर वास्तवमा हुनुपर्थ्यो कि 2टा मध्ये एउटा अब तपाईँलाई गाह्रो हो, स्वास्थ्यको हिसाबले पनि कामको हिसाबले पनि। अब 2टा अध्यक्ष हुँदा हामीले विभिन्न आलो पालोलाई पनि छोडेर कार्यकारी र एउटा चाहिँ सरकार चलाउने भनियो, त्यसले पनि काम गरेन। त्यसैले अब चाहिँ 2टा मध्ये एउटा छोडिदिनुहोस् भनिदिएको भए चाहिँ के भने मलाई चाहिँ त्यो प्रेसर पनि राम्रो पर्थ्यो, त्यसले जनताले त ठिक मान्थ्यो। तर नेकपा विवाद यसरी चर्क्यो कि फुटको सङ्घारमा पुग्छ भन्नेसम्म बाहिर विश्लेषण भयो। तर प्रचण्डजीले चितवन पुगेर एक कार्यक्रममा अब हामी पार्टी चाहिँ फुट्न कुनै पनि हालतमा दिँदैनौँ भनेर भन्नुभएको छ। भनेको तपाईँको अर्थ चाहिँ केपी शर्मा ओलीलाई एउटा पद चाहिँ दिनुपर्छ भन्ने हो? होइन, अहिले त्यसो नगरिकन एकता हुँदैन भन्ने हो मेरो भनाइ। एकता गर्ने हो भने त्यसरी मात्रै एकता हुन्छ। अब 2टा अध्यक्ष पनि चाहिँदैन अब। किनभने पार्टीमा अन्तर्गुलन भइसक्यो। हिजोको पूर्व एमाले पूर्व माओवादीको जुन स्थिति हो त्यो अब अन्त भएर अन्तर्गुलन भएको छ। त्यो परिवेशमा चाहिँ के भने अब एउटा अध्यक्ष हुने, एउटा अध्यक्षले पार्टी सञ्चालन गर्ने, अब अर्को प्रधानमन्त्री मात्रै हुने सरकार सञ्चालन गर्ने गर्दा एकअर्काको आवश्यकता नै महसुस हुन्छ। सरकारलाई पार्टीको सहयोगको आवश्यकता हुन्छ र पार्टीलाई सरकारको सहयोगको आवश्यकता हुन्छ। अनि आवश्यकताले गर्दा युनिटी पैदा हुन्छ, काममा तालमेल मिल्छ। अब अहिले चाहिँ के भने अब सरकारको नेतृत्व पार्टीको एउटै व्यक्तिले गर्दा अर्कोको आवश्यकता भएन होइन। अर्कोको आवश्यकता नहुँदा त्यो चाहिँ अलि उपेक्षित जस्तो हुँदो रहेछ, क्या उदासीनता हुँदो रहेछ। त्यसले मलाई लाग्छ त्यो विषयलाई चाहिँ मलाई त्यसरी हल गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। ओके, झन्डै 2 बहुमतको सरकार चरम विवादमा फस्नुको स्पष्ट कारण चाहिँ के हो? होइन, मैले भनिहालेँ मूल कारण त के हो भने अब एउटा त कार्यशैलीका कुरा पनि होला नेताहरूका होइन, त्यो पनि उठिरहेको छ। तर मुख्य कुरो भनेको नि पार्टीलाई हामी अब नयाँ संविधान बनेको छ, जनताका नयाँ अपेक्षा छन्। हामी पार्टी पुरानै तरिकाले चलाइरहेका छौँ, संसद पुरानै तरिकाले चलाइरहेका छौँ, सरकार पुरानै तरिकाले चलाइरहेका छौँ। पुरानो तरिकाले चलाएर जनताका नयाँ अपेक्षा पुरा गर्न सकिँदैन। त्यसले यो सरकार पनि त नयाँ परिवेशमा नयाँ संविधान बनेपछिको सरकार हो नि त, संसद हो। यो पुरानै तरिकाले चलिरहेको त यसले समस्या हल गर्न सकेन। किन पुरानो तरिकाले नयाँ समस्याको समाधान चाहिँ पुरानो तरिकाले गर्न सकिन्न। त्यसले मलाई लाग्छ यो मूल अन्तर्विरोध यो हो। तर यहाँ बहस चाहिँ बढी व्यक्तिमा बढी केन्द्रित भएको छ
मलाई चाहिँ व्यक्ति नै मुख्य समस्या हो भन्ने कुरो होइन कि हामीले नयाँ विधि, नयाँ नीति, नयाँ कार्यशैली, नयाँ आचरणको अभ्यास गर्न सकेनौँ। त्यसले गर्दा समस्याहरू समाधान भएनन्। समस्याहरू समाधान नभएपछि अन्तर्विरोध चर्किँदै गयो। भनेको तपाईँहरूले समयमै महाधिवेशन गर्नुपर्थ्यो कि स्पष्ट रोडम्याप तयार पारेर दुई अध्यक्षले पार्टी सञ्चालन गर्नुपर्थ्यो? त्यही त हामीले अपेक्षा गरेर त्यही हो। तर पार्टी एकताको काम पनि पुरा हुन्छ। महाधिवेशन त कुरै पर छोडिदिउँ, पार्टी एकताको काम पनि हुन सकेन। ओके, तर सरकारले घोषणा गरे अनुसार, पार्टीले घोषणा गरे अनुसार काम गर्न सकेन भनेर तपाईँकै पार्टीबाट विरोध आइरहेछ। यो जनताको पार्टीले जसरी घोषणापत्रमा घोषणा गरे अनुसार कामहरू कार्यान्वयन गर्न नसक्नुको पछाडि केपी शर्मा ओलीको मात्रै दोष छ कि अरू शीर्ष नेताको? सरकारले अब निरन्तरताको हिसाबले सरकारले काम गरेको छ। हजुर, होइन, मिहिनेत पनि गरेको छ, केही पनि भएन भन्नु त हुँदैन। तर नयाँ संविधान बनेपछिको होइन, नयाँ सरकार 2/3 नजिकको सरकारले र कम्युनिस्टको सरकार नेतृत्वमा भएको सरकारबाट जे अपेक्षा जनताले गर्यो त्यो पुरा भएन भन्ने हो। होइन, हजुर, त्यसैले गर्दा मलाई लाग्छ कि सरकारले काम गर्यो तर जनअपेक्षा अनुसार पुरा गर्न सकेन। होइन, निरन्तर सरकार जो छ अहिले त यो त स्थिर सरकार हो, 2/3 नजिकको सरकार हो। होइन, यसले त आफ्नो चाहिँ सबै कामकारहरूलाई एउटा रफ्तारमा लानु सक्नुपर्ने हो। तर निरन्तरताको हिसाबले मात्रै काम भएको छ। त्यो हिसाबले नराम्रो राम्रै काम भएको मान्न सकिन्छ। तर अब जो जनअपेक्षा अनुसार, हाम्रो चुनावी घोषणापत्र अनुसार एउटा जनतालाई जो सकारात्मक ट्याक्कै सट्ट जनताले बुझ्ने गरी, जनता चित्त प्रसन्न हुने गरी जसरी हामीले सञ्चालन गर्नुपर्छ त्यो हुन सकेन। किन तपाईँहरूलाई थाहा छ, मनमोहनको नेतृत्वको सरकार सफल मानिन्छ। पहिलो नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको मनमोहनको सरकार, किन पार्टीको निर्देशनमा सरकार चल्या भने सफल भयो। त्यसपछिका सरकारहरू कुनै पनि पार्टीको निर्देशनमा चलेन, त्यसले त्यो सफलता हासिल गर्न सकेन त्यो जनअपेक्षा अनुसार। त्यसले पार्टीले सरकार सञ्चालन गर्दा राम्रो हुन्छ। अब यहाँ चाहिँ के त्यसो भएन। होइन, पार्टी एकातिर दौडिया छ, सरकार अर्कोतिर दौडिया छ, सांसद एकातिर दौडिया छ, मन्त्रीहरू अर्कोतिर दौडिया छन्। होइन, कुनै तालमेल त्यहाँ कुनै सहकार्य तालमेल देखिँदैन। अब नीति कार्यक्रम पास हुन्छ, हामीलाई सांसदहरूलाई थाहा हुँदैन, हामी थाहै सुने सदस्यलाई थाहा हुँदैन, बजेट आउँछ हामीलाई थाहा हुँदैन। होइन, भनिसके त अब यो त के हो भने मुख्य कुरो के हो भने अब हामीले पुरानै तरिकाले जो सञ्चालन गरिरहेका छौँ त्यसले पैदा गरेको समस्या हो। त्यही अर्थमा चाहिँ विभिन्न कारणले सरकारको विषयमा प्रश्न उठेको उठ्नुलाई अन्यथा लिन मिल्दैन। तर सङ्कटको बेलामा राजीनामा माग्नुको पछाडि के शीर्ष नेताको सत्ता मोह हो कि भनेर पनि बहस उठेको छ नि। अब त्यो किन भन्नेको अहिले मैले सबै कुरा भन्न मिल्दैन। होइन, अब किन राजीनामा माग्यो, किन मैले मसँग त्यो सल्लाह भएको होइन, छलफल पनि भएको होइन। मलाई चाहिँ अब त्यो उचित उहाँहरूलाई उचितै लाएर गर्नुभयो होला। होइन, अब त्यो पनि एउटा अलिक बढी माग राखेपछि भोलि केही कम्प्रोमाइज गर्न सजिलो होला भनेर पनि होला। एउटा पक्षले दुइटै छोड्नुपर्छ भन्ने, अर्कोले दुइटै छोड्दैन भन्दा कम्प्रोमाइज गर्ने ठाउँ रहला भनेर पनि भने हुनसक्छ। होइन, कति त्यति भयो भने फेरि एउटा कम्प्रोमाइज गरेर अलिकति पछाडि हटेर पनि सहमति गर्न सकिन्छ भनेर पनि हुनसक्छ। या त त्यो स्थिति अवस्था र आवश्यकताले गरे हुनसक्छ। अब त्यो चाहिँ अहिले ठ्याक्कै म भन्न सक्दिनँ। ओके, सडकदेखि सदनसम्म सरकारको चरम भ्रष्टाचारमा डुब्यो भनेर आरोप छ। यस विषयमा सत्तापछिको शीर्ष नेतादेखि कार्यकर्ताको होइन, त्यो हरेक मतलब यस्तो हो, त्यो भ्रष्टाचारका कुरा पनि अब निरन्तरतामा छन्। होइन, अब पार्टीभित्र गुटहरू भएपछि गुटको व्यवस्थापन गर्नुपर्ने हुन्छ। होइन, गुटको व्यवस्थापन गर्न पैसा चाहिन्छ। अनि त्यसले चाहिँ मान्छेहरूलाई के भने अब कमिसनतिर जानुपर्ने, भ्रष्टाचार गर्नुपर्ने स्थिति लगिदिन्छ। किन गुटको व्यवस्थापन गर्न पैसा नभए हुँदैन। त्यसले पार्टीभित्र गुटहरूको अन्त हुँदा चाहिँ भ्रष्टाचारको न्यूनीकरण हुँदै जान्छ। होइन, अहिले समस्या चाहिँ के भने मलाई चाहिँ हरेक पार्टीभित्र तपाईँ हेर्नु भने अब गुटहरू छन्, गुटको व्यवस्थापन गर्न अब पैसा चाहियो। अनि पैसा कहाँ आउँछ त? अब पार्टीको जम्मा भएको पैसा त अब गुट चलाउन खर्च गर्न पाइँदैन। त्यसले गर्दा पनि मलाई यी समस्याहरू आइरहेका छन्। त्यसो भए यो सरकारबाट भ्रष्टाचार भएको हो? भ्रष्टाचार त हिजोदेखि भइरहेकै छ नि। हिजोदेखि भइरहेको छ, आज पनि छ। यही तरिका रह्यो भने भोलि पनि भइरहन्छ। होइन, आज मात्रै भ्रष्टाचार भयो, हिजो भएको थिएन भन्ने कुरो जुन छ नि, त्यसको लागि त तपाईँहरूले खबरदारी पनि गर्नुपर्छ होला, जनताको अपेक्षा अनुसार काम पनि गर्नुपर्छ। त्यही त, त्यसले जनअपेक्षा अनुसार हामीले चाहिँ जनताको प्रति हाम्रो दायित्व पुरा गर्न सकेनौँ भनेको छौँ नि त हामीले। होइन, त्यही त, यो हामीले दायित्व पुरा गर्न सकेनौँ भनेको छौँ। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ भन्ने हो कि प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने हो यहाँको धारणा चाहिँ? होइन, अहिले के गर्दा राम्रो हुन्छ? अब त्यो दुईवटा, अब मुख्य दुईवटा अध्यक्ष चाहिँदैन। एउटै अध्यक्ष हुने, एउटा प्रधानमन्त्री हुने। त्यो चाहिँ उहाँले सल्लाह गरेर जे सहमति हुन्छ त्यसमा हामीलाई आपत्ति हुँदैन।
भनेको सरकार भ्रष्टाचारमा अगाडि बढिरहेछ भनेर त प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ भन्ने होला, फेरि यता पार्टीलाई अगाडि राम्रोसँग लैजान सक्नु भएन भन्दा यता अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ भन्ने त्यो त के गर्दा राम्रो थियो त्यो उहाँले सोधेको सम्झौताको एउटा बिन्दु नै त्यही हुन्छ, एउटा अध्यक्ष हुने अर्को प्रधानमन्त्री हुने नै हो कि अरू कुनै उपाय छ त कुनै सम्झौता सहमति गर्ने अरू कुनै म ठाउँ देख्दिनँ। सहमति गर्ने हो भने होइन, अब अलग अलग बाटो हिँड्ने हो भने त अलग कुरो हो, आफ्नो अडानमा कायम रहँदा ठिकै हुन्छ। होइन, पार्टी एकता अहिलेको आवश्यकता हो कि देशी विदेशी प्रतिक्रिया शक्तिहरू यो वामपन्थी गठबन्धनबाट निर्वाचित र अहिले पार्टी एकतापछि बनेको कम्युनिस्टको सरकारलाई जसरी हुन्छ यसलाई असफल गर्न चाहन्छन्, पार्टीलाई पनि बिगाड टुटफुट गर्न चाहन्छन्। अब तिनीहरूकै इच्छा पुरा गर्ने हो भने त अब आफ्नो अडानमा रहेको होइन, त्यसो हुन दिनुहुन्न भन्ने हो भने आफ्नो अडानबाट पछि हटेर सम्झौता गर्ने र सहमति गर्ने, त्यसपछि के नयाँ विधि नयाँ नीति नयाँ कार्यशैली नयाँ आचरणको अभ्यास गरेर अनि हामीले पार्टी र सरकारको कामलाई प्रभावकारी बनाउनुपर्छ। ओके, पार्टीभित्र विवाद चर्किरहँदा चिनिया राजदूत होई एनसीले भेटघाट सक्रियता बढाउनुको पछाडि कारण चाहिँ के रहेछ? होइन, अब राजदूतहरूले नेतालाई भेट्ने काम भइरहन्छ, कहिले कुन देशकोले भेटिरहेको हुन्छ कहिले कुन देशको भेटिरहेको हुन्छ होइन। अब उहाँले भेटेर के कुरा गर्नु भन्ने कुरा कसैलाई थाहा हुँदैन, अनुमानका बारेमा कुराहरू आइरहेका छन्। तर राजदूतले गोप्य रूपमा भेटघाट गर्न पाइँदैन, एकजना परराष्ट्र मन्त्रालयको कुनै व्यक्ति हुनुपर्छ भनेर त कानुनमा छ नि। त्यो त पहिलेदेखि चलिरहेको छ नि, त्यो त कानुनमा के छ अभ्यास म त्यस्तो देख्दिनँ होइन, हुनुपर्ने त त्यही हो जस्तो लाग्छ, तर त्यस्तो भइरहेको छैन। ओके, तर पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले मलाई प्रधानमन्त्री पदबाट हटाउन खोज्यो भनेर अभिव्यक्ति दिनुभयो र हिजो मात्रै अर्को अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्ति नक्साको विषय जुन छ कालापानी लिपुलेख लिम्बुवाधुराको विषय होइन, नेपालको भूभागमा त्यसलाई जोडेर नक्सा प्रकाशित गरेपछि अब भारतले अब आफूलाई त शक्तिशाली राष्ट्र मान्छ होइन, नेपालले आफूले भनेअनुसार चल्नुपर्छ भन्ने उसको चाहना हुन्छ। त्यसमा त्यसको विरोध भएको हुनाले स्वाभाविक रूपमा चाहिँ इन्डिया अब प्रधानमन्त्री रिसाएकै होला होइन, होइन रिसाएको होला भन्ने अनुमान गर्न सकिन्छ। त्यसले मैले त्यो चाहिँ अब इन्डियाले के गर्न चाहेको त उसको कुरो भयो होइन। अब अहिले त्यति भन्न राम्रो हुँदैन। मलाई चाहिँ उहाँले अब एउटा चाहिँ के अरे गतिविधिहरू विभिन्न गतिविधिहरू देखेर त्यो भनेको पनि हुनसक्छ, किन विभिन्न गतिविधिहरू भइरहेका जस्तो अब राजदूतको विषय चिनिया राजदूतको विषयका गतिविधिबाट एक थोक भन्छन् होइन, अब भारतका विभिन्न निकायहरूका गतिविधिहरूबाट अर्को थोरै भन्छन् होइन, त्यसले त्यो कारणले भने होला। तर सार्वभौम सत्ता मुलुकको प्रधानमन्त्रीलाई त्यसरी सोझै हस्तक्षेप गर्नु उचित त होइन नि। होइन, सोझै त को आउँछ र सोझै त हस्तक्षेप गर्न कोही आउँदैन नि त, अब घुमौरो तरिकाबाट नै आउँछ। अब स्थायी समिति बैठक 3 पटक क्यान्सल भयो, अब साउन 2 गतेसम्मलाई स्थगित भएको र साउन 2 गते स्थायी समितिको बैठक बस्छ। अब यदि स्थायी समिति बैठक बस्यो भने बाढी पहिरो कोरोना सङ्कटबाट कसरी उन्मुक्ति पाउने भन्ने विषयमा छलफल हुन्छ कि को सत्तामा पुग्ने भन्ने मात्रै होइन। अहिले हाम्रो पार्टीमा बैठक यति लामो नहुनुपर्ने, अब अलिकति लम्बिँदै गयो होइन, अब कोरोनाको प्रभाव असर होइन, त्यसको न्यूनीकरण कसरी गर्ने भन्नेमा बढी छलफल केन्द्र अर्थतन्त्रलाई कसरी माथि उकास्ने भन्ने कुरो हुन्छ। त त्यसो गर्दा सरकार र पार्टीको काम प्रभावकारी नभइकन त्यो पनि हुँदैन। त्यो सङ्घर्ष पनि हामी जित्न सक्दैनौँ। त्यसैले गर्दा पार्टी र सरकार काम प्रभावकारी नहुँदा होइन, यसले चाहिँ गतिशील नहुँदा पार्टीको काम कारबाहीलाई अवरुद्ध हुँदा सरकारको काम कारबाही प्रभावकारी नहुँदा यी बहसमा उठेका विषय हो नि। यो त स्वाभाविक कुरो हो, यसलाई किन उठ्यो भन्ने भएन, तर कुन रूपमा उठ्नु पर्थ्यो कसरी टुङ्गिनु पर्थ्यो भन्ने अलग कुरो सोचाइ फरक होला। तर यो त बहस हुनुपर्ने त विषय नै थियो नि त। यो बहस बरु यो बहसलाई नयाँ निष्कर्षमा पुर्याउनुपर्छ भन्ने कुरो। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।